किन हो म किन गइन छु भन्ने हुन्छ क्या आज र सन्तोष ल साथीहरू अहिले हामी चाहिँ हाल लुम्बिनीमा छौँ है लुम्बिनी चाहिँ यस्तो रहेछ है म पनि पहिलोचोटि आएको अहिले ढुङ्गा चढेर देखाउनु पर्छ ढुङ्गा चाहिँ कहाँ चढ्ने हो नि यहाँनिर आउँछ ढुङ्गा यहाँ ढुङ्गा आउँछ कहाँ जाने केपीवाला भेट्न एक मन्दिर जाने हो केपी बाग आउने त होइन नि केपी बाग आउने त होइन नि ल यहाँ दीप बलिरहेछ यहाँबाट जाने ढुङ्गा ए आउँदैछ क्या माथि सर्रैबाट जाने मेन मन्दिर त्यो हो नि त त्यो पनि भयो अनि मायादेवी टेम्पल यता अनि अहिले जाने पहिले यता जाऊँ अनि ल सुबह माया सकती तब तो ना पानी बरसा था ना पैसे तिरेको ठिक छ मेरो अरे हुन्छ त म खिचिदिन्छु त म खिचिदिन्छु त तर पानी पऱ्यो कि नत्र म अर्कोचोटि आउँदा त बलिङ लिएर आउँथेँ क्यामेरा बोकेर आउँछु पर सेतो मायादेवी टेम्पल पनि देखिरहेछ क्यामेरामा पानी परिदिरहेछ लुम्बिनी लेखेकोमा के थियो जानु पर्यो नि त्यहाँ त अब दिनभरिबाटै छ सन्तोष के छ हेलो सन्तोष मनोजलाई पनि ठिक छ नि भिडियो कल गर्नुपर्छ क्या यिनीहरूलाई अनलाइन आयो त भन्नुपर्छ क्या यिनीहरूलाई अनलाइन आयो त ल साथीहरू अब हामी मायादेवी टेम्पल जाँदैछौँ ठिक छ त ठिक छ त पायो त ल साथीहरू अब हामी चाहिँ यहाँभित्र पस्नलाई टिकट काटिसकेको छौँ मायादेवी टेम्पलभित्र छिर्नलाई जुत्ता चप्पल यता खोल्नुहोस् यता यता कता साथीहरु यहाँ जुत्ता चप्पल खोल्नु पर्ने रहेछ
झोलाहरू राखेको यहाँ पैसा तिर्नु झोला राखेको खै बुझौँ न सर जुत्ताहरू यहाँ बाहिर खोल्ने हो मिस 2 जना खाली खुट्टामा यस्तो रहेछ नि त ल है साथीहरू मायादेवी टेम्पल यसो हिँड्न त बहुत मजा आउँदो रहेछ खुट्टा बिजाउने ट्याक्क यो हाम्रो यार मन्दिर भनेको यो के यार है डाली के छ डाली हजुर म गर्छु आउनु साथीहरु रमाइलो गर्नु यति नै हो कहाँ जान लागेको रे लुम्बिनी बनाउला नि सबै खाले यत्रो लामो बाटो छ लाग्यो दर्शन लुम्बिनी दर्शन गर्न
यहाँ चाहिँ बाइक यसरी आउँदो रहेछ यहाँ। यता माथिबाट सर्लकै आउँदो रहेछ होइन? कहाँ जानु 2 किलोमिटर? ऊ त्यो मन्दिर ए त्यो घुम्दै घुम्दै जानुपर्छ त्यहाँ अब हेर्दै हेर्दै। ल हेरौँ त्यस्तो रमाइलो छ ऊ। हो कि लाग्यो यहाँ साथीसँग खानु बस्ने हो? सकेर टिफिन उस गरिसक्यो साथी। सकेर साथीले मलाई टिफिन होइन त अलिकति उ गरेको छ। त्यस्तो दामी ठाउँ छ। अहिले त नहेर पछि हेरिसकेपछि है भिडियो पठाइदिन्छु भन्नु नि। ए बाइकहरू यहाँसम्म आउँथ्यो नि ऊ यतासम्म। त्यहाँ हेर आफैले ल त्यस्तो दामी दामी मूर्तिहरू छ।